हेलो भाइ हेलो भाइ यता आउनु यता के फाल्नु भएको यो तपाईँले के फाल्नु भयो त्यो आउनु यता आउनु यता प्लास्टिक हो अनि धनगढी महानगरपालिकामा जथाभावी रूपमा फोहोर गर्नु निषेध गरेको तपाईँलाई थाहा छैन जथाभावी फोहोर फाल्नु भएको छ त मलाई पाहाड जान हतार छ कि दाइ अनि तपाईँलाई पाहाड जान हतार छ भन्दैमा जथाभावी रूपमा फोहोर फाल्ने धनगढीलाई त हाम्रो धनगढी सफा धनगढी अभियानमा सम्पूर्ण युवाहरू जुटेका छन् तपाईँ जस्तो युवाले त झन् सम्झाउने अरूलाई मलाई त पाहाड जान हतार चाहिँ गाडी छुट्छ कि भनेर कि दाइ आउँदासम्म यो कुहिएर गनाउँछ भनेर फाले आएको कि दाइ तपाईँ गए पनि तपाईँको ओल्लो पल्लो पडोसीलाई त भन्न सक्नुहुन्छ नि ल ल ल्याउनुहोस् उहाँ खाइसक्यो भाइले ल सुन्नु सुन्नु ल लिएर आउँछु ल ल्याउनु ल यता लिएर आउनुहोस् तपाईँहरूले अरूलाई सम्झाउने पनि हो है यसरी जथाभावी फोहोर फाल्यो भने जरिवाना छ 500 देखि 15,000सम्म जरिवाना छ जथाभावी फोहोर नगर्नु होला अनि सम्पूर्ण युवाहरूलाई आफूका साथीहरूलाई सबैलाई चाहिँ फोहोर नगरौँ जरिवाना छ भने जानकारी गराउनु होला र हाम्रो धनगढी सफा धनगढी अभियानमा यहाँहरू सम्पूर्ण तपाईँ जस्ता युवाले अनि सम्पूर्णले मिलेर सफा गर्ने हो म भर्खरै पाहाडबाट आएको कि दाइ यो कुरा मलाई राम्रोसँग थाहा पनि थिएन ल थाहा पाउनु भयो नि तपाईँले थाहा पाएन ल तपाईँलाई पहिलोचोटिको लागि हामीले छोडिदिएका छौँ अझै पनि यसरी फोहोर फाल्नु भयो भने तपाईँ जरिवाना पर्नुहुन्छ हुन्छ दाइ ल यसलाई लगेर ल भयो तपाईँले हुन्छ भनिसक्नु भयो ल भयो ल ल धन्यवाद ल उठबस गर्नु पर्दैन हजुरले चाहिँ माइक माग्नु भइसक्नु भएको छ अब यो फोहोरलाई लिएर अब तपाईँ पाहाड गए पनि ओल्लो पल्लो पडिसाहरूलाई चाहिँ एउटा हालिदिनु भन्नु होला फेरि फोहोर दिने बेलामा कुहिने नकुहिने फोहोर सबै एउटैमै हालिदिने होइन कुहिने फोहोर अलग दिने टेडरलाई नकुहिने फोहोर अलग दिनु होला ल धन्यवाद छ हजुरलाई ल राख्नुहोस् सर ल अनि त्यो बियर खाएका त्यो दारू खाएका त्यो बोतल हुन्छ नि सिसीका बोतल हजुर त्यो चाहिँ केमा हाल्ने हो सही कुरो गर्नुभयो डाइफर प्याडलाई अलगै दिनुपर्छ हजुर है त्यसपछि कुखुराको भुत्लालाई अलगै दिने हो अनि सिसी जन्ने चिजहरू पनि अलगै कट्टामा चट्ट राख्ने अनि गाडी आउँछ गाडी जुन बेला गाडी आउँछ त्यो बेला गाडीमा हालेर चाहिँ तपाईँले सिसा जन्ने चिजहरू पनि दिनु होला ल फोहोर चाहिँ यसरी दिनु होला है ल धन्यवाद छ ल राख्नुहोस् सर जानुहोस् ल ल ल